यो चाहिँ केमिस्ट्रीको एकदमै राम्रो प्रयोग हो. यसको लागि चाहिँ हामीलाई सिन्थेटिक ग्लु, बोरेक्स र खानुको रङ चाहिन्छ. पहिला सुरु चाहिँ हामी सिन्थेटिक ग्लुलाई चाहिँ एउटा कचौरामा राख्दछौँ र त्यसमा अब हामी खानेको रङ हाल्नेछौँ र अब हामी त्यसलाई मजाले घोल्नेछौँ, जसले गर्दाखेरि चाहिँ त्यो सिन्थेटिक ग्लु अब अर्कै कलर हुनेछ. र अब हामी अर्को सानो कटोरामा चाहिँ बोरेक्स लिनेछौँ र त्यसमा पानी हाल्नेछौँ र त्यसलाई घोल्नेछौँ र हामी बोरेक्स हाल्दै जानेछौँ जबसम्म त्यो सेचुरेटेड सल्युसन बन्दैन. र अब ड्रपएक्सको मद्दतले चाहिँ हामी बोरेक्सलाई चाहिँ सिन्थेटिक ग्लुमा हाल्नेछौँ र त्यसलाई घुमाउँदै जानेछौँ. यो सिन्थेटिक ग्लु चाहिँ एउटा पोलिमर हो र जब हामी बोरेक्स हाल्दै जान्छौँ तब चाहिँ यो नन लिनियर पोलिमर बन्न पुग्दछ, जसले गर्दा चाहिँ यो जेली जस्तो बाक्लो बाक्लो हुँदै जाँदछ र अन्त्यमा चाहिँ यो एकदमै बाक्लो खालको बन्दछ. र त्यसलाई चाहिँ हामी हातमा राखेर एउटा बल जस्तो गोलो गोलो घुमाएर बल बनाउन सक्दछौँ. यो बलसँग चाहिँ हामी खेल्न सक्दछौँ र यसलाई हामी भर्याङबाट तल झारेर पनि यसलाई रमाइलो गर्न सक्दछौँ. र हामीले यहाँ पनि देख्न सक्दछौँ कि यो एउटा सानो बहिनी यहाँनिर यो बलसँग खेलिरहेको.